दफा 42 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी विदेशी लगानी प्रक्रियालाई सरल र सहज बनाउन यस ऐन तथा प्रचलित कानून बमोजिम कम्पनी दर्ता उद्योग दर्ता विदेशी लगानी स्वीकृति जस्ता सेवाहरू स्वचालित मार्ग अटोमेटिक रूपबाट प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। चालू आर्थिक वर्ष 79-80 को बजेट वक्तव्यको बुदा नम्बर 66 मा रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइने उल्लेख भएको थियो। साबिकमा भौतिक फाइल मार्फत मात्र विदेशी लगानी स्वीकृत गर्ने गरिएकोमा 2079 श्रावण 1 गतेदेखि अनलाइन प्रणाली मार्फत इन्डस्ट्री म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम मार्फत विदेशी लगानी स्वीकृत गर्ने कार्य विभागले प्रारम्भ गरेको छ। यस प्रणालीलाई पूर्ण कार्यान्वयन गर्दै नेपाल सरकारका सम्बद्ध निकायहरूसँग आबद्ध गर्ने हामीले 14 वटा निकायहरू पहिचान गरेका छौँ। ती सबै निकायहरूसँग हाम्रो सिस्टमलाई जोड्ने र विभागको सेवालाई पूर्ण अटोमेसन गर्ने गरी विभागले अहिले काम गरिरहेको छ। प्रशासनिक सुधारकै चरणमा निकट भविष्यमा मानवीय संलग्नता बिना स्वचालित प्रणालीबाट विदेशी लगानी स्वीकृत हुने प्रणाली अवलम्बन गर्न विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियावली 2077 संशोधनको निर्णय भई नेपाल राजपत्रमा सूचना प्रकाशन हुने क्रममा रहेको छ। सोको कार्यान्वयनका लागि विभागले वेबमा आधारित अटोमेटेड रुट प्रणाली निर्माण गरेको छ। विदेशी लगानीकर्ताले 100% वा नेपाली लगानीकर्तासँग संयुक्त लगानी सम्झौता मार्फत लगानी गर्न सक्ने लगानी स्वीकृतिको जानकारी लगानीकर्ता नेपाल राष्ट्र बैङ्क कम्पनी रजिस्ट्रारको कार्यालय लगायतका सम्बद्ध निकायहरूलाई प्रणाली मार्फत नै स्वचालित रूपमा हुने लगानीकर्ताले छुट्टै विदेशी लगानी स्वीकृति लिइरहनु नपर्ने व्यवस्था यस प्रणालीका आकर्षक हुन्। हाललाई रु 2 करोडदेखि रु 10 करोडसम्मको परियोजना प्रस्ताव भएका तोकिएका उद्योगहरूमा यस प्रणाली मार्फत विदेशी लगानी गर्न सकिने व्यवस्था अहिले हामीले गर्दैछौँ, त्यो गरिएको छ। नेपाल सरकारले निर्णय गरी नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दाकै पखतबाट कार्यान्वयनमा लैजान सक्ने गरी विभागले आफ्नो आन्तरिक तयारी चाहिँ पुरा गरेको छ। अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दा पनि अटोमेटेड रुट आफैमा लगानी मैत्री वातावरणको एक महत्त्वपूर्ण सूचक हो। भारत, बङ्गलादेश लगायतका हाम्रा छिमेकी मुलुकहरूमा समेत यो प्रणाली लागू भइसकेको छ। नेपालमा लगानी मैत्री वातावरण सिर्जना गर्नका लागि उद्योग विभागले प्रशासनिक प्रक्रियालाई थप सरलीकरण गर्न यो प्रणालीको विकास गरेको हो। यस प्रणालीको प्रयोग गरी विदेशबाट पनि विदेशी लगानी स्वीकृत गराउन सकिने र विदेशी लगानी स्वीकृत गराउन उद्योग विभाग आइरहनु नपर्ने हुँदा विदेशी लगानी स्वीकृति प्रक्रिया सरल तथा सहज हुन गई सेवा प्रवाह थप प्रभावकारी हुने चाहिँ विभागले आशा गरेको छ र मलाई लाग्छ यसले चाहिँ एक खालको नेपालमा लगानी मैत्री वातावरण र यो अलिकति यो प्रशासनिक सरलीकरण चाहिँ हुँदै गएको छ भन्ने एउटा सन्देश पनि जान्छ।